बेलुकाको मान्छेको सुखको मानु खाएर आराम गर्ने बेलामा शान्ति भङ्ग गर्ने गरी उहाँले जुन कार्यक्रम सुरु गर्नुभयो यसमा मेरो आपत्ति छ। हाम्रो धार्मिक सांस्कृतिक राष्ट्रमा दलितहरू सदियौँदेखि उत्पीडनमा केही न केही छन्। शान्तसँग आराममा काम गरिरहेका लोहारहरू, टेलरमा लुगा दसैँका लुगा खुटिरहेका सिइरहेका दर्जी शिल्पी समुदायहरू, थालाजुत्ता कारखानामा चाहिने श्रम गरिरहेका चमारहरूलाई उचालेर बाहुनका चुलातिर फ्याँक्ने प्रयत्न गरे जस्तो लाग्छ। यो जातको प्रश्न सम्बन्ध कसैको संवेदनशीलतामा कसैले प्रहार गर्न मिल्दैन। हाम्रो गाउँ भोजपुरका राईहरूका घुर्यानमा टेको भने त्यहीँ रगत छादेर मरिन्छ भन्ने एउटा जनविश्वास छ। भुटानमा बाहुन बढी बाठा हुने हुँदा टेकनाथ रिजालहरू चाहिँ त्यहाँबाट नेपालतिर भाग्नु पर्यो। यदि तपाईँ मुकुन्द घिमिरेको ठाउँमा मुकुन्द विश्वकर्मा भइदिएको हो भने तपाईँ यसरी बोल्नुहुन्थ्यो होला। यो क्रिस्चियनिटीको आडमा नेपालमा बाहुन विरुद्ध चाहिँ जेहाद छेड्न चाहिँ राजेश हमाल आउँछन् भने त्यति बेला प्रतिवाद गर्न चाहिँ मैले आफ्नो धर्म सम्झिन्छु। कृष्णबहादुर महराले हामी गृहमन्त्रीहरू सुन तस्करीको लागि भुरा माछौँ, हामीले सक्ने काम होइन, ठुल्ठुला माछा छन्, गोही छन् भन्नुभएको थियो। कतै सङ्केत गरेको बुझिन्छ। ईश्वर पोखरेल बढुवा हुनुभएको हो, प्रधानमन्त्रीको सहप्रधानमन्त्री जस्तो स्थापित गरिनु भएको हो र उहाँ आएपछि रिजल्ट देखिन थालेको छ। यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मुकुन्द घिमिरे हुनुहुन्छ। उहाँसँग हामी चाहिँ अहिले यो महानायकले चलाएको जातको प्रश्नको विषयमा कुराकानी गर्न लागिरहेका छौँ र केही अरू विविध विषय पनि जोड्नेछौँ। यहाँलाई स्वागत छ। थ्याङ्क यू, नमस्कार। महानायक राजेश हमालले चलाउनु भएको जातको प्रश्नको कार्यक्रममाथि चाहिँ यहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ। खास यहाँले चित्त नबुझेको चाहिँ के हो? जहाँसम्म अब पत्रकारितामा महानायक यही हो भनेर कुनै परीक्षा चुनाव भएको छैन। उहाँ आफ्नो पुरानो पेसा व्यवसाय यो फिल्म लाइन, म डान्सिङ लाइन भन्छु, त्यसमा आउटडेटेड बुढो भयङ्कर डरलाग्दो भएपछि अब यो राजनीति हो कि पत्रकारिता हो, यता पतन हुनुभएको छ। पत्रकारितामा 10, 20, 30, 40 वर्षको हिस्ट्री भएका ऋषि धमलाहरूको क्षेत्र हो। उहाँ यहाँ अचानक आएर महानायक पगरी गुत्न मिल्दैन। उहाँ पत्रकारिताको प्रतिस्पर्धामा भर्खर बामे सर्दै तोते बोल्दै ताते ताते गर्दै हुनुहुन्छ भने पत्रकारितामा उहाँलाई महानायक भन्न मिल्दैन। तपाईँले उता डान्सिङ फिल्मी लाइनको महानायकको सन्दर्भ जोड्नु भएको छ र उहाँ राजेश हमालले एउटा 2060 साल असार 29 गते तत्कालीन युवराज पारस शाहले उद्घाटन गर्नुभएको कान्तिपुर टेलिभिजनमा बेलुका दुनियाँको शान्ति भङ्ग गर्न जातको प्रश्न भन्ने लगभग अश्लील जस्तो सुनिने, अशिष्ट सुनिने कार्यक्रम सुरु गर्नुभएको रहेछ। जात समाजमा पहिचानको रूपमा जात रहन्छ। एनिमल फार्मका जन्तुहरू होइनन् मान्छे। घिमिरे, बाहुन अथवा जुनसुकै समुदायका मान्छेको आफ्नो आफ्नो पहिचानको लागि जात सम्पत्तिको रूपमा नै रहन्छ। तर जातको प्रश्न भनेर बेलुकाको मान्छेको सुखको मानु खाएर आराम गर्ने बेलामा शान्ति भङ्ग गर्ने गरी उहाँले जुन कार्यक्रम सुरु गर्नुभयो यसमा मेरो आपत्ति छ। समाजमा बलात्कार हुन्छ, बलात्कार लाइभ देखाउन मिल्दैन छ भन्दैमा हाम्रा बुवा 5 भाइ छोरा 4 बहिनी छोरी जन्माइ हुर्काइ गरेका बुवालाई हर्नियाको रोग लाग्यो र अपरेसन गर्नु पर्यो, तर त्यसलाई लाइभ देखाउन मिल्दैन। ठिक त्यस्तै यो जातको सवाललाई पनि महत्त्वका साथ टेलिभिजनमा प्रसारण गर्न आवश्यक छैन भनेर म राजेश हमाललाई सुझाव दिन चाहन्छु। यहाँको भनेको आशय हामीले बुझ्यौँ, तर यहाँले भन्नुभयो जात रहन्छ, यसमा कुनै विवाद छैन, जात रहन्छ, पहिचान रहन्छ, तर जात जातिभित्र रहेको विभेद चाहिँ रहनुहुन्न भन्ने त्यो कार्यक्रमको आशय बुझिन्छ नि त। खास गरी त्यो कार्यक्रम प्रायोजन गर्ने समता फाउन्डेसन, क्रिस्चियन एडको सदाशय मेहनतप्रति मेरो सम्मान नै छ। हाम्रो धार्मिक सांस्कृतिक राष्ट्रमा दलितहरू सदियौँदेखि उत्पीडनमा केही न केही छन्, तर अब सार्वजनिक थलाकिलामा दलितलाई भेदभाव गर्न पाइन्न भनेर संविधान बनेको छ र कानुनहरू तर्जुमा हुँदैछन्।
यो लामो प्रक्रियाबाट सांस्कृतिक क्रान्तिबाट समानताको स्टेप माथि जाने पुग्ने हो। तर उहाँले चाहिँ अहिले शान्तसँग आराममा काम गरिरहेका लोहारहरू, टेलरमा लुगा दसैँका लुगा खुटिरहेका सिइरहेका दर्जी शिल्पी समुदायहरू, थालाजुत्ता कारखानामा चाहिने श्रम गरिरहेका चमारहरूलाई उचालेर बाहुनका चुलातिर फ्याँक्ने प्रयत्न गरे जस्तो लाग्छ। यो जातको प्रश्न सम्बन्धी खुल्लमखुल्ला कार्यक्रम चलाएर अब यसले चाहिँ समाजमा द्वेष फैलाउँछ। पनि कानुनले तपाईँको भने पनि यो त समाजमा चाहिँ हटिसकेको अवस्था छैन, अहिले पनि छुवाछुत यथावतै छ गाउँघरमा, रिमोट एरियामा। भनेपछि यसले चाहिँ सामाजिक द्वेष फैलाएको छैन, यहाँ यो मान्नुहुन्छ? त्यो लामो प्रक्रियामा बल्ल बल्ल घट्दै जाने हो र घट्दो क्रममा छ। अब सार्वजनिक थलाकिलामा कसैलाई छुवाछुत गर्न पाइँदैन भनेर संविधानले व्यवस्था गरेको छ, कानुनले ग्यारेन्टी गरेको छ। तर कसको चुलामा को छिर्ने भन्ने कुरा नितान्त निजी मामिला हो। कसैको संवेदनशीलतामा कसैले प्रहार गर्न मिल्दैन। हाम्रो गाउँ भोजपुरका राईहरूका घुर्यानमा टेको भने त्यहीँ रगत छादेर मरिन्छ भन्ने एउटा जनविश्वास छ। बाहुनको फुलबारीमा सिंहवायु बनारसबाट चलेर आएको हावा छ, त्यहाँ पनि अनधिकृत प्रवेश कसैको भयो भने त्यहीँ ढल्छ, रगत छाड्छ भन्ने अर्को विश्वास छ। यो कसैको सेन्सिटिभिटीमा कसैले हात हाल्नु हुँदैन। तर नेपालमा परम्परा छ, धर्म कर्म छ, यसले पनि समाजलाई बचाउनमा कहीँ न कहीँ केही काम गरेको छ। यसलाई न्युलिफाई गर्न सकिन्न र विश्व दुनियाँमा पनि धार्मिक राष्ट्रहरूमा भ्याटिकन सिटीमा म भारतको नेपालको बाहुन हो भनेर छिर्न मिल्दैन। पाकिस्तानमा चाहिँ हिन्दूलाई चाहिँ डम्पिङ साइटमा फोहोर फाल्ने एरिया मात्रै काम गर्न दिइन्छ। त्यहाँ बाहुन हो म किन विभेद गरिन्छ, म भारतभरि पुजिन्छु, नेपालभरि मानिन्छु भनेर त्यहाँ न्यु खोजेर हुँदैन। भुटानमा बाहुन बढी बाठा हुने हुँदा टेकनाथ रिजालहरू चाहिँ त्यहाँबाट नेपालतिर भाग्नु पर्यो र नेपालमा पनि हिन्दूलाई मात्रै शरण दिन सकिने, भारतबाट हिन्दूहरू आउँछन् उनीहरूलाई शरण दिन दिइन्छ। तर भुटानबाट आएका, बर्माबाट आएका र तिब्बतबाट आएका मान्छे चाहिँ गैर हिन्दू पनि भएकोले शरण दिएन र युरोप अमेरिकामा लगेर शरणार्थी व्यवस्थापन गरियो। यो सब कारणले आफ्नो आफ्नो धर्म पालेर जोगाएर थामेर बसेका भूगोलहरूमध्येमा नेपाल पनि एउटा पशुपतिनाथको देश पर्दछ। यहाँको सेना त्रिशूल डमरू चिन्ह छ, शिवरात्रिमा बढाइ गर्छ, नवरात्रिको फुलपातीमा सेनाले बढाइ गर्छ। त्यो सेनाको शिवसेनाको त्रिशूल डमरू चिन्ह फेर्न त के कसैले सिधा हेर्न पनि सकिँदैन। अब यो सेन्सिटिभिटी बुझेर सबै जातिको सम्मान गर्नुपर्छ। नेपाल सयौँ जातको फुलबारी हो। तर खै त यहाँ सबै जातिका सम्मान भएको, सबै जातलाई सम्मान हुनुपर्छ चाहिँ भन्नुहुन्छ, तर यहाँ सम्मान भएको देखिएन, समान भएको देखिएन। अब यो समाज हाम्रो पान्तले समाज छ। तल बगरमा वारिपारीका कपडा खुट्न बसेका दर्जी दाईहरू, वारिपारीका कृषि औजार हँसिया कोदाला अर्दाप्न बसेका लोहारहरूबाट हेर्दाखेरि माथि भोटे छापको भित्तामा चाहिने मतवालीले ढिँडो खाएको, जाँड खाएको, हिम्मत बढाएर हप्की तप्की गरेको सुनिन्छ। मतवालीले भोटे छापबाट माथि हेर्दा बाहुन डाँडामा बाहुन चाहिँ भान्सामा डाडु पनि लिएर बसेको छ, खाएको छ स्वादिलो, चाटेको छ दाबिलो जस्तो देखिन्छ। र बाहुन भएर फेरि बाहुन डाँडाबाट माथि हेर्दा नागार्जुन भन्ज्याङमा राजा महाराजा बसेका छन्, राजे समाजहरू त्यहाँ खाएर डकारेका छन्। र यो समाजको पान्तले समाज चाहिँ एकैचोटि सम्म पार्न सकिन्न। यो कालान्तरको सयौँ हजारौँ वर्षको मेहनत अपेक्षा गर्दछ। तर राजे समाजले चाहिँ जात कसरी जनायो भने उनी ठकुरी हुनुको नातामा उनले चाहिँ यो देशमा गणतन्त्र ल्याउने बाहुनहरूलाई बेइज्जत गर्न बाहुनको टुप्पी उखेल्न खोजेको जस्तो लाग्दछ। राजे समाज आफ्नो फिल्मी लाइनबाट रिटायर भए पछाडि शान्तसँग बस्नुपर्नेमा त्यो रहस्यमय टेलिभिजनमा रहस्यमय कार्यक्रम, रहस्यमय लगानीको आएर संसारै चाहिँ दलितलाई अनावश्यक हिसाबले मताएर उचालेर बाहुन विरुद्ध, ब्राह्मणवाद विरुद्ध, यहाँको धार्मिक सम्पदा विरुद्ध भिडाउने उनको नियत देखिन्छ। राजे समाल आफै चाहिँ एउटा सामन्ती परिवारबाट आएका व्यक्तित्व हुन्। उनका हजुरबा चाहिँ मावलापट्टिका हजुरबा माझी समूह भनिन्थ्यो। डाक्टर केशवचन्द्र राय माझीले नेपालको जनआन्दोलन, कम्युनिस्ट आन्दोलनलाई घात गरेर दरबारमा बुझाएका छन्। 58 सालमा वीरेन्द्रको वंशनाश पछाडि ज्ञानेन्द्रलाई राजा घोषणा गर्नेमा उनको राजपरिषद जिम्मेवार छ। अनि राज्य समालका मामा दिलीप रायमाझी साई सेनाका जर्नेल थिए। उनका अर्का मामा चाहिँ दीपक रायमाझीले फिल्म निर्देशन गरेर उनलाई यो डान्सिङ लाइनमा सेट गराएर ठुलो बनाए। सेटिङ बिना उनी महानायक भएका छैनन्। भनेपछि यहाँको भनाइअनुसार दलित उत्पीडित वर्गहरू सधैँ दलितै भएर बस्नुपर्ने भन्ने यहाँको आशय बुझियो नि।
दलित हुन पर्दैन, कानुनले व्यवस्था गरेको छ, तर सेन्सिटिभिटीमा खेल्नु हुँदैन। गत साल दैलेखतिर बाहुनको ऋषि तर्पणी पुण्यमा डोरा बाँध्ने बेलामा दलितहरू आएर हात तेर्साएर यहाँ पनि बाँध, होइन भने पाखुरात देखिने भनेर दलितहरूले त्यहाँ ऋषि के अरे बाहुनहरूले ऋषि डोरै बाँध्न नसकिने अवस्था बनाएको थियो र त्यहाँ चाहिँ हामी धर्म कर मान्न सञ्चालन गर्न नसक्ने भयौँ भनेर ब्राह्मण समाजले रुन्चे विज्ञप्ति जारी गरेको थियो। अर्काको धर्ममा जबरजस्त चाहिने हस्तक्षेप कसैले गर्नु पर्दैन। दलितहरूले पनि आफ्नै संस्कारहरू विकास गर्नुपर्छ। दलितहरू बाहुनका चुलामै पुग्नुपर्ने, मन्दिरमै जबरजस्ती चाहिने क्रान्ति देखाउनु पर्ने, यसो गर्दा चाहिँ समाजमा द्वेष फैलिन्छ। तर सार्वजनिक ठाउँमा चाहिँ कसैलाई भेदभाव गर्न पाइँदैन भनेर नियम कानुनले ग्यारेन्टी गरिसकेको छ। यदि तपाईँ मुकुन्द घिमिरेको ठाउँमा मुकुन्द विश्वकर्मा भइदिएको हो भने तपाईँ यसरी बोल्नुहुन्थ्यो होला, यसरी आवाज उठाउनुहुन्थ्यो होला? अब सौभाग्यवश अथवा संयोगवश म घिमिरे भएकोमा म नाखुस छैन। यो सिन्डिकेटले चलेको एउटा धार्मिक राष्ट्रमा भ्याटिकन सिटीमा पादरीहरू जति रमाएका छन्, हिन्दू राज्य भारत हिन्दू जगतमा बाहुन उत्तिकै रमाउँछ। यसमा मेरो बाहुन हुनुमा मेरो कुनै बेग्लै मेहनत छैन। सौभाग्यले म त्यहाँ जन्मेको छु। तर पक्कै पनि तपाईँले भन्नुभएका लोहार प्रजाति लोहारहरू दलितहरू एउटा सामाजिक विकासको क्रममा छन्। उनीहरू अहिले नै भित्तामा गएर चाहिँ बाहुन डाँडामा गएर मूर्ति ढुङ्गामा गएर टाउको ठोकाउँदैमा बराबरी हुँदैन। यो प्रकारान्तरले कालान्तरमा स्तरोन्नति हुँदै जाने कुरा हो। जस्तै अब उहाँ दर्जीहरू अस्ति कालीकोटमा चाहिँ नि के अरे त्यो बिककी छोरी त कहाँ बिहा गर्छु र, म हेर्दा बिक जस्तो छु र, म ठकुरीकै छोरी बिहा गर्छु भनेर जोर जबरजस्ती हुल बाँधेर जाँदा जाजरकोट र रुकुममा त्यो दुर्घटना भएर नदीले आरक्षण दिएन, दलितहरू बगे। त्यहाँ समातिएका मान्छेहरू बिस्तारै छुट्ने क्रममा छन्। त आक्रोशले एकैचोटि बराबरी पार्छु भनेर त्यो ठकुरीकी छोरीको जन्ते बाख्रो खाने बेलामा डाडु पनि म पाइन लाउने हुँदा, अन्तर्जातीय बिहेको जबरजस्ती गर्ने हुँदा त्यहाँ दुर्घटना भएर युवाहरूको क्षति भयो। यो उत्ताउलो कानुन र हाम्रो परम्परा जुदाउनु हुँदैन। यसलाई समानान्तर हिसाबले ब्यालेन्स गरेर लानुपर्छ। जस्तै अति भएपछि खति हुन्छन् भन्छन्। यहाँ पनि सदैवदेखि हिन्दू संस्कार हिन्दू वर्णाश्रममा चाहिँ तपाईँको दलितहरू दलितै भएर बसेका छन्, ब्राह्मणहरू ब्राह्मणै भएर बसेका छन्। ब्राह्मणले दलितहरूमाथि अथवा तल्लो जातमाथि थिचोमिचो चलिरहेको छ सदैवदेखि। यो हिसाबले पनि विस्फोट हुनु, उहाँले आवाज उठाउनु के नाजायज हो र? तर राजेश हमाल चाहिँ त्यस्तो जातीय उत्पीडनमा परेका मान्छे होइनन्। उत्पीडन गर्ने तर सामन्ती परिवारका हुन्। उनले चाहिँ दलितहरूसँग अहिले होमा हो मिलाएर जुन उत्तेजना फैलाउने काम गरेका छन्। यो देशमा गणतन्त्र ल्याउने बाहुनहरूको टुप्पी उखेल्ने, जातीय समाजमा जातीय द्वेष फैलाएर चाहिँ फेरि राजा महाराजा सामन्तीहरूलाई नै लोकप्रिय पार्ने नियतले उनले आफ्नो कार्यक्रममा काङ्ग्रेसभित्रका राजावादीहरू, कम्युनिस्टभित्रका राजावादीहरू, अब भुइँफुट्टा चाहिँ त्यस्तै तथाकथित अभियन्ताहरूलाई स्थान दिएर समाजमा चाहिँ घृणा फैलाउने काम गरेका छन् भन्ने लाग्दछ। र दलित समुदायका उत्पीडित समुदायका मान्छेहरूको चाहिँ नि आफू पनि सम्मानित हुनलाई गरेका मेहनत प्रयत्नलाई म सम्मान गर्दछु। र नेपाल एउटा जातीय क्लस्टर मिलाएर बनेको राज्य हुनाले यहाँका चाहिँ दलितहरूको पवित्रतामा दुधै नै नुहाए पनि विश्वास नगरिने, आत्मसात नगरिने यो चलन छ। महिलाहरूको चरित्रमा शङ्का गरिन्छ। 24 घण्टाको भिडियो फुटेज गतिविधि भिडियो हेर्न खोजिन्छ। मधेसीहरूको राष्ट्रियतामा मित्र राष्ट्र भारतसँग जोडेर हेर्ने गरिन्छ। इन्डिया पो हो कि भनेर। र यहाँका आदिवासी जो मतवाली पनि भन्ने गरिन्थ्यो, यो जनजातिहरूको चाहिँ धर्ममा कतै भित्रभित्र यो क्रिस्चियन भयो कि भन्ने शङ्का गरिन्छ। बाहुनको जनैमा साँचो छ। यो चाहिँ यो राज्य नै यही प्रकारले बनेको छ। हिन्दू चाडबाडहरूमा राष्ट्रिय छुट्टी हुन्छ। दसैँमा चाहिँ जुनसुकै कर्मचारीलाई बेग्लै दसैँ भत्ता 1 महिनाको थपेर दिइन्छ। यो घटाउने कल्पना पनि गरिँदैन। यो कारणले नेपाल राष्ट्रको सेन्सिटिभिटीमा चाहिँ कसैले खेलबाड गर्न हुँदैन भन्ने लाग्छ। हजुर, जस्तो यहाँले भन्नुभयो राजेश हमालले द्वेष फैलाउने अथवा यो बाहुनहरूको टुप्पी उखाल्ने काम गर्दैछ भन्नुभयो। तर दलित पीडित गरिबहरूको आवाजलाई बुलन्द गर्नु, आवाजलाई उठाइदिनु के राजेश हमाल गलत छन् र? यो प्राथमिकताको विषय होइन। कानुन नियम संविधानले व्यवस्था गरिसकेको कुरालाई राष्ट्रिय टेलिभिजनको सेन्सिटिभ पिक आवर समयमा केटाकेटी पढ्ने बेलामा बेकारको असमानताको घृणाको त्यो घोचपेच गर्न आवश्यक छैन भन्ने लाग्छ। र राजेश हमालले जुन चाहिँ अहिले चरित्र एउटा छवि जो बनाएका छन् यो पनि प्रायोजित हो। सेटिङमै उनी त्यहाँ पुगेका हुन्। भारतमा
त्यहाँ नायक महानायक मानिएका लिजेन्ड व्यक्तित्व अमिताभ बच्चन पनि के अरे नेहरूको अनुहार परेका थिए। भलै कसैले त्यहाँ जिम्मा लिएको थियो उनलाई, राजीव गान्धीसँग हुर्केका थिए, त्यसैले मात्रै त्यहाँ अरब अरब करोडको लगानीको फिल्ममा उनले डान्स गर्न पाए, पैसाको चाहिँ नि ओछ्यानमाथि नाच्न पाएर अग्ला देखिए। ठिक त्यस्तै यिनी राजेश हमाल पनि यहाँ अरू धेरैलाई चाहिँ नि साइड लगाएर तथाकथित महानायक भएका हुन्। सरोज खनाललाई कतै बढुवा गरिएन र उनी चाहिँ नि अर्को लाइनमा विस्थापित भएर मात्रै राजेश हमाल यहाँ स्थापित भएका हुन् र अहिले आएर मृत्युपर्यन्त यी कलाकारहरूले चाहिँ नि यो डान्सिङ लाइनमा लागेका, गाइने लाइनमा लागेका मान्छेहरू चाहिँ मृत्युपर्यन्त समाजलाई तर्साइरहने, सताइरहने, परिवर्तनमा कहीँ रोल केही छैन, तर अहिले आएर चाहिँ नि दलितलाई किन हेला गर्यौ भनेर ठकुरी सामन्तीगिरी अचानक झगडा उठाइदिने, मिलेर बसेको समाजमा चाहिँ नि खोइ मिलेको। तपाईँको यहाँ चाहिँ अघिदेखि भनिरहेको छु, तपाईँलाई सोधिरहेको छु, दलित दलितै भइरहेको छ, ब्राह्मण ब्राह्मणै भइरहेको छ, मिलेको छैन नि यहाँनिर त। त्यो मिल्दैन। मैले पनि भूमन्तर गर्ने त्यस्तो के अरे सूत्र ल्याएको छैन। यो कालान्तरमा हुने कुरा हो। भ्याटिकनमा पादर नै बुझिन्छ, भुटानमा लामा नै मानिन्छ, पाकिस्तानमा मुल्ला नै मानिन्छ र नेपालमा चाहिँ नि ब्राह्मण नै मानिन्छ। यो बाहुन पुज्ने समाज हो। यहाँले क्रिस्चियन फाउन्डेसनले चाहिँ कार्यक्रम चलाएको हुनाले यहाँले विरोध जनाएको त पक्कै होइन होला? होइन, क्रिस्चियनिटी पनि विश्व सभ्यताको एउटा राम्रो सूत्र, तरिका, सिस्टम, अनुशासन हो। उनीहरू दलितहरूले पनि आफ्नो न्यायको लागि आफ्नो लेभलबाट आफूले आवाज उठाउँछन् भने त्यहाँ ठिक छ। तर राजेश हमालहरू सामन्त परिवारका चाहिँ राजा महाराजा युवराजहरू चाहिँ नि जातिको नाउँमा राजनीति गर्न आउन हुँदैन मात्रै भनेको। क्रिस्चियनिटीलाई म ठुलो सम्मान गर्छु। नेपालमा जति बाइबल मान्यो त्यति शान्ति फैलिन्छ भन्ने कुरा छ। पहाडमा जति भोटे कुकुर भुक्यो त्यति शान्ति हुन्छ। मधेसमा किसानले धोती जति हल्लाए त्यति उर्वरा शक्ति बढ्छ। पूर्व पश्चिम जति उफ्रियो त्यति नेपाल माथि हुन्छ। र यहाँ होली वाइनसम्मका चर्चा परिचर्चा भए, होली चोखो वाइन बाँड्दाखेरि केही फरक पर्दैन, शान्ति सिक्छन्। उनीहरूले बाइबल पढेपछि अर्काका छोरीबाट बाटो जिस्काउनु हुँदैन भन्ने शान्ति सिकिन्छ। नभए गुम्बामा जम्मा भएर रित मात्रै खाँदाखेरि मात लाग्न सक्छ, गडबड हुनसक्छ। त्यसैले केही हदसम्म नेपालमा क्रिस्चियनिटी फैलिन्छ भने त्यसको विज्ञापनमा होली वाइन समारोहमा प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री माधव नेपालले सभा बढाइदिनुहुन्छ भने त्यसमा मेरो कुनै आपत्ति छैन। तर यो क्रिस्चियनिटीको आडमा नेपालमा बाहुन विरुद्ध चाहिँ नि जेहाद छेड्न चाहिँ राजेश हमाल आउँछन् भने त्यति बेला प्रतिवाद गर्न चाहिँ मैले आफ्नो धर्म सम्झिन्छु। तर यहाँ कतिपयले चाहिँ राजेश हमाल क्रिस्चियनहरूलाई चाहिँ बढावा दियो, उनीहरूलाई प्रोत्साहन गर्यो, यो क्रिस्चियनै बनाउन लाग्यो देशलाई, यहाँका जनतालाई भनेर चाहिँ आरोप लगाएर आन्दोलन पनि गरिरहेका छन्। त्यो कोणबाट आक्रोश पोखिने मधेसका धरतीपुत्र विनय यादवहरूको त्यो उनको राजेश हमालको पोस्टर च्यात्ने, टेक्ने, मुर्दाबाद भन्ने, स्वर खोल्ने कुराको म प्रशंसा गर्दछु। खास गरी मधेसमा, इन्डियामा हिन्दुत्वको ठुलो चाहिने दबदबा छ। उनीहरू धर्ममा कट्टर हुन्छन्, मुस्लिम हुन् कि हिन्दू हुन्। मधेसमा त्यति क्रिस्चियनिटी फैलेको पनि छैन। त्यो एङ्गलबाट समता फाउन्डेसनको क्रिस्चियन लगानीको चाहिँ विरोध गर्ने एउटा इमान्दार वर्ग छ। तर म चाहिँ हिन्दुत्वको, बुद्धत्वको, क्रिस्चियनिटीको, इस्लामको उत्तिकै सम्मान गर्छु। यो सबै विश्व सम्पदा हो। नेपालमा चाहिँ नि रानी पोखरी बनाउन, त्यहाँको मन्दिर बनाउन विदेशी लगानी छ। बसन्तपुर उठाउन ताकेता छ। पशुपतिनाथ अन्तर्राष्ट्रिय प्रविधिले बनेको दरो मन्दिर कस्तै भूकम्पले पनि हल्लाउन सक्दैन। त्यो हिसाबले चाहिँ नि म चाहिँ क्रिस्चियनलाई अरू कसैलाई गाली गर्दैन। तर राजेश हमाल चाहिँ क्रिस्चियन लगानीमा दलितलाई चाहिँ मतारा ल्याएर बाहुनको आँगनमा, बाहुनका चुलासम्म झगडा गराउन जो खोजेका छन्, मेरो चाहिँ त्यतातिर बढी जोड हो। तर विश्व हिन्दू महासङ्घले किन कार्यक्रम गर्दैन यस्तो, जुन एउटा समता फाउन्डेसनले कार्यक्रम गर्यो? त्यो आवश्यकै छैन। हिन्दूहरू त यहाँ त हर्ताकर्ता हुन्। घरमा आमाले नै आन्दोलन गरे भने कसले भात पकाउने? के सबै अनसन बस्ने, सुत्ने? नेपालमा बाहुनले नै विरोध गर्यो भने, पशुपतिनाथको मूल भट्टले एक दिन मात्रै नेपालको राजकीय पूजा रोक्यो भने नेपालमा त्रिशूल डमरू चिन्हवाला सेनाले कु गर्छ? न भारतले हस्तक्षेप गर्छ। भारतले गरेको एक्सनलाई विदेशले ठिक छ, स्याबास, हिन्दुत्वको लागि नेपालमा गरेको हस्तक्षेप ठिकै छ, सकारात्मक हो भन्छ। त्यसैले बाहुनले आन्दोलन गर्दैन। बाहुनले चाहिँ त्यसरी गेजु गर्ने, झगडा गर्ने, द्वेष फैलाउने काम गर्नु हुँदैन। त्यसरी आमाले आन्दोलन गर्दिनन्। नेपाल बिगार्ने चाहिँ के अरे काट्टो खुवाउने राजाहरू हुन्। बाहुनलाई पनि काट्टो खुवाएका छन्, यहाँका आदिवासीलाई पनि भरिया बनाएका छन्। महिलाहरूको पनि चाहिँ नि इज्जत उनीहरूले लुटेको हिसाबै हुँदैन, मुद्दै माथमा माथिका हुन्। दलितहरू पनि आशा गरेर चाहिँ नि ठाउँ ठाउँ नाक बुझाएका छन्। मधेसीहरूका धोतीहरू पनि फाटेका छन्, पार्टी फुटेका छन्। यो हिसाबले काटे बाहुन, भरिया भोटे, आशे दलित, फाटेका धोती, यो सबै मिलेर नेपाल बिगारेका हुन्।
तर यो सबैलाई बाध्य पार्ने चाहिँ फेरि माथि उपरि संरचनामा सामन्तहरू जसले धर्म कर्म कब्जा गरेर बसेका छन्। अहिले पनि किसानको गाई राजा बाँधिएर लगेका थिए, किसानको हलो सामन्तहरूले चुनाव चिन्हको रूपमा दुरुपयोग गरेका छन्। नास्तिक पार्टीले भारतभरि पुजिने मुस्लिमले चन्द्रमा पुज्छ भने हिन्दूले सूर्य पुज्छन्, तर नेकपा नास्तिक पार्टी हो आफैमा, तर सूर्य चिन्ह राखेको छ। काङ्ग्रेस चाहिँ नि बिपीको गिरिजाको चोखो काङ्ग्रेस अहिले देउबाहरूले कब्जा गरेका छन्, जसले दरबारमा लोकतन्त्र बुझाएका थिए। उनीहरूले चाहिँ नि पिपलको जस्तो रुख राखेका छन्। सिधाउनेको रुख काङ्ग्रेसले राख्नु ठिकै छ, तर पिपलको रुख काङ्ग्रेसले राख्नु, नास्तिक एमाले नेकपाले सूर्य राख्नु र नास्तिक पार्टी सामन्ती पार्टीले जनताको हलो राख्नु चाहिँ यो नमिल्दो कुरा जस्तो लाग्दछ। म यो प्रसङ्गलाई यही नै बिट मार्न चाहन्छु। अहिले देशमा चलिरहेको राजनीतिक घटना र परिघटनाहरूलाई चाहिँ यहाँले कसरी नियालिरहनु भएको छ? राजनीतिक घटना परिघटना जेन तेन होलसेलमा ठिकठाकै दिशामा अघि बढेको छ। भर्खरै मन्त्रीमण्डल पुनर्गठन भएको छ। यो त प्रधानमन्त्री ओलीसँग 2/3 जनमत छ। फेसबुकतिरका केटाकेटीको चोरौँलो जतासुकै दाबिए पनि, युट्युबका अराजक दर्शकहरू दिनै पछि घन्टै पछि जता जता इमोसनमा पल्टे पनि यो 74 सालको चुनावले 79 सालसम्मका लागि प्रधानमन्त्री ओलीको जिम्मामा देश छ। उहाँले आवश्यकताअनुसार आफ्नो टोली गठन गर्ने, पुनर्गठन गर्ने, डिस्टर्ब गर्ने केटाहरूलाई मन्त्री परिषदबाट हटाउने, सहयोग गर्ने प्यारा प्रिय पात्रहरूलाई आफ्ना छेउछाउमा ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यालयमा एडजस्ट गरेपछि नतिजा देखिसकेको छ। सानैदेखि सहयोग गरेका डाक्टर युवराज खतिवडालाई अमेरिकी राजदूतमा बढुवा गरिसकेपछि अर्थमन्त्रीमा चाहिँ नि उहाँले आफ्नो सहयोगी चाहिँ महासचिव विष्णु पौडेललाई नियुक्त गर्नुभएको छ। त्यो अघिल्लो कार्यकालमा उहाँले रिजल्ट राम्रो देखाउनु भएको थियो र म जोड दिन चाहन्छु प्रधानमन्त्रीले यो मन्त्री परिषद पुनर्गठन गरेपछि आजै पनि रिजल्ट देखेको छ। वीरगन्जमा सुन समातिएको छ 22 किलो। प्रधानमन्त्री ओलीले अघिल्लो कार्यकालमा आफ्ना काखका चाहिँ गृहमन्त्री शक्तिबहादुर बस्नेतको सहारामा चाहिँ नेपालमा भारततिर तस्करी भइरहेको सुनको सिन्डिकेट तोड्नु भएको थियो। तर पछिल्लो समयमा उहाँले छोड्नु पनि पर्यो बिचमा प्रधानमन्त्रीत्व र अहिले दोस्रो कार्यकालमा पहिला गृहमन्त्री हुनुभएका के अरे कृष्णबहादुर महराले हामी गृहमन्त्रीहरू सुन तस्करीको लागि भुरा माछा हौँ, हामीले सक्ने काम होइन, ठुल्ठुला माछा छन्, गोही छन् भन्नुभएको थियो। कतै सङ्केत गरेको बुझिन्छ। 38 सालदेखि लगातार नेपालमा सुन तस्करी भइरहेको, त्यति बेलादेखि शक्तिशाली मान्छेहरू अहिले पनि शक्तिमै रहेका र गृहमन्त्रीको भुरा माछा भएकोमा अहिले फेरि सुन तस्करी हुन थालेपछि प्रधानमन्त्री ओलीले तत्कालै चाहिँ आफ्नो प्रिय पात्र ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यालयमा तानेर सबै मन्त्रीहरू अहिले गृहमन्त्री लगायत सबै मन्त्रीहरू सहायक मन्त्री जस्ता भए। प्रधानमन्त्री जस्तै ईश्वर पोखरेललाई चाहिँ घटुवा गरेको कि बढुवा गरेको मान्नुहुन्छ? ईश्वर पोखरेल बढुवा हुनुभएको हो, प्रधानमन्त्रीको सहप्रधानमन्त्री जस्तो स्थापित गरिनु भएको हो र उहाँ आएपछि रिजल्ट देखिन थालेको छ। सुन समातियो, सिन्डिकेट तोडियो, कतै सेटिङ मिलाएर भारतको राजस्व मार्ने गरी चीनको सुन इन्डिया लगिँदै थियो। हरेक 1 केजीमा 1,20,000 जति राजस्व हुन्छ। 22 केजीमा चाहिँ 25-26 लाख राजस्व इन्डियाको मर्दै थियो। अब त्यो राजस्व इन्डियाको सरकारले पाओस् भनेर प्रधानमन्त्रीले के अरे यो ल्याउनु भएको उप प्रधानमन्त्री ईश्वर पोखरेलको आदेशमा हुनुपर्छ। यो सुन तस्करी रोकियो र अब सबै मन्त्रीहरू बेइमान गर्ने अथवा प्रधानमन्त्री छल्न खोज्ने मन्त्रीहरू सहायक मन्त्रीमा पतन भए र ईश्वर पोखरेल त्यहाँ आए पछाडि अब यो हिउँदे अधिवेशनमा एमसिसी प्रस्ताव पारित हुँदैछ। त्यो सँगसँगै सरकार अलोकप्रिय बनाएर ढालिनेछ। त्यसपछि नेकपाको संसदीय दलमा चुनाव हुन्छ। वामदेव गौतमलाई राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री हुने गरी काङ्ग्रेसको सहयोगमा मिलाएर जित्ने उम्मेदवारको रूपमा वामदेव गौतम आउँदै हुनुहुन्छ। तर पार्टीमा न्यायको केन्द्र पनि बाँकी छ भनेर ईश्वर पोखरेललाई संसदको नेतामा उठाइन्छ। हारे पनि अहिलेलाई भोलिको चाहिँ नि आधिकारिक नेकपाको उम्मेदवार चाहिँ ईश्वर पोखरेल हो भन्ने पार्नलाई वेटिङ प्रधानमन्त्रीको रूपमा बिचमा वामदेवको पालो आए पनि त्यहाँ चुनौती दिनका लागि प्रधानमन्त्री भोलिको एमालेको नेता यो हो भन्ने पार्नलाई ईश्वर पोखरेललाई प्रधानमन्त्री ओलीले काखमा ल्याएर इस्टाब्लिस गर्नुभएको हो। प्रधानमन्त्रीको तजविज अनुसार उहाँका प्रिय पात्रहरूलाई मन्त्रीमा राख्नु स्वाभाविक हो। नेकपा जुन एकता भनिएको छ, प्रचण्डसम्मलाई अध्यक्ष मानेर दुईटैको संयुक्त महासचिव विष्णु पौडेल अब यो देशको भोलिको प्रधानमन्त्री पनि हो। उहाँ अर्थमन्त्रीमा साधारण जागिरमा एउटा हिजोको सचिव चाहिँ गभर्नर के अरे डाक्टर युवराज खतिवडाले चलाउनु भएको काममा झर्नु उहाँको महानता हो। वेटिङ प्रधानमन्त्री ईश्वर पोखरेल पछि एमालेको पालो आएको बेला बिचमा काङ्ग्रेसतिर पनि जान्छ जनमत। त्यो स्तरको नेता विष्णु पौडेलले विष्णु लक्ष्मी उनकी आफ्नी लक्ष्मी
धनकी देवी लक्ष्मी, उनका पनि मालिक विष्णु नारायण, त्यो बनेर नेपालको बजेटको देखभाल गर्न उहाँ आइदिनु यो भाग्यको कुरा हो। र जहाँ बालुवाटार जग्गा प्रकरणमा उहाँको नाम मुछियो, त्यो बालुवाटारको जग्गा बेच्ने सुवर्ण शमशेर मार्फत सरकारमा आइसकेको जग्गा कृष्ण प्रसाद भट्टराईले बेचेका हुन्। अत्यन्त स्वच्छ छवि बनाइएका राजावादी काङ्ग्रेसमा कोइरालाहरू विरुद्ध बाँचुन्जेल चाहिँ नि झगडा गरिरहने, मर्दा पनि चाहिँ नि राजा ज्ञानेन्द्र र राजतन्त्र 100 वर्ष हुनुपर्छ भनेर जनताको शिशु गणतन्त्रलाई सरापेर मरेका कृष्ण प्रसाद भट्टराईले त्यो जग्गा हिनामिना गरेको हो। र ग्राहकको रूपमा चाहिँ नि काठमाडौँमा घडेरी जोड्ने क्रममा छोराहरूको कमाइ हालेर विष्णु पौडेलले त्यो जग्गा किनेर उहाँ फस्नुभएको, पछि झमेला थाहा पाइसकेपछि उहाँले फिर्ता गर्नुभएको, त्यो उहाँको महानता हो। उहाँलाई कुनै मुद्दा मामिला केही छैन र कसैको ईश्वर पोखरेललाई, विष्णु पौडेललाई, प्रधानमन्त्री ओलीलाई, देउबालाई, प्रचण्डलाई मुद्दा लगाउने औकातको मान्छे पनि नेपालमा जन्मेको छैन अथवा जन्मेको भए मरिसक्यो। त्यस हिसाबले उहाँ विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुन सबै हिसाबले उपयुक्त हुनुहुन्थ्यो। हुन्छ, म कार्यक्रमको अन्तिममा आइसकेको छु। तपाईँ हरेक कुराको भविष्यवाणी गर्नुहुन्छ र आजसम्म करिब करिब पुग्दै पनि आएको छ। अब नेपालको राजनीतिको भविष्य चाहिँ कता जाँदैछ, के हुँदैछ, यसको भविष्यवाणी गरिदिनुहोस् अनि हामी कार्यक्रमबाट बिदा लिनेछौँ। त्यो म भन्दैछु, प्रधानमन्त्री ओलीले भदौ आसपासमा सरकार छोड्नु होला कि 2.5 वर्ष पुगे भनेर ठुलो संशय थियो। तर ढल्न लागेको सरकार त पुनर्गठन पो भयो, झन् दह्रो पो भयो भनेर कतिपयले भनेका छन्। यो दसैँमा नयाँ लुगा लगाउने चलन त थियो, तर कोरोनाले डिस्टर्ब गरेर पुरानै लुगा टालेर लाए जस्तै पुरानै सरकार पुनर्गठन भएको छ। तर यो सधैँको लागि होइन, हिउँदे अधिवेशन आसपास एमसिसी पारित गरेर यो सरकार जान्छ। नेकपाभित्रको आन्तरिक प्रतिस्पर्धामा ईश्वर पोखरेल र वामदेवको प्रतिस्पर्धामा वामदेवलाई प्रधानमन्त्री बनाइन्छ। त्यस पछाडि वामदेवले अब चुनाव गराएर काङ्ग्रेसतिर जनमत जान्छ। काङ्ग्रेसमा प्रधानमन्त्री बनाउन भनेर जर्मनीबाट आउनुभएकी सुजाता कोइराला हुनुहुन्छ। उहाँलाई देउबाले चाहिँ कतैबाट मिलाएर स्त्रीहरूसँग सकिएन भनेर प्रधानमन्त्री बनाउनकै लागि डाक्टर शेखर कोइराला र शशाङ्क कोइराला राजनीतिमा आउनुभएको छ, आफ्नी बहिनी चेली प्रधानमन्त्री बनाउनलाई। त्यस पछाडि 2.5 वर्षतिर सुजाताको सरकार रामचन्द्र पौडेलको पनि पालो पुर्याइन्छ। त्यस पछाडि फेरि चाहिँ नि एमालेतिर, नेकपातिर जनमत आउँछ। यसरी आलो पालो गरेर भारतमा 2 कार्यकाल मोदी, अमेरिकामा 2 कार्यकाल ट्रम्प, नेपालमा 1 कार्यकाल एमाले र काङ्ग्रेस, र नेपालमा त हरेकचोटि 2-2 जना प्रधानमन्त्री। यसरी चाहिँ सेटिङमा मुलुक चल्छ। 5-10 जना ठुला बडा मान्छेले मुलुक चलाउँछन्। फेसबुकेहरू, युट्युबेहरू अथवा युट्युबका सस्ता दर्शकहरू जतासुकै भड्के पनि राजनीतिमा त्यसको कुनै भेल्यु हुँदैन। तर तिहार पछाडि त व्यापक मन्त्रीमण्डल फेरबदल हुने सम्भावना रहेछ नि त। यो वामदेव गौतमको चाहिने एउटा मुद्दा सर्वोच्चमा भएकोले त्यसले फरक पार्ला कि भनेर कतिपयले अनुमान गरेका छन्। वामदेव गौतम सांसद भइसक्नु भएको छ, तलब भत्ता उहाँको पाकिसकेको छ, उहाँ मन्त्री बन्नुहुन्न। प्रधानमन्त्रीको यसम्यान अर्थमन्त्री हुने हो, बजेटमा त्यसले हात हाल्ने हो। प्रधानमन्त्रीको मनको कुरा भन्न सक्ने मान्छे सञ्चार मन्त्री हुने हो, पार्वत गुरुङ आउनुभएको छ। र यो लङ लास्टिङ सरकार भएको भए वामदेव गौतम अथवा चाहिँ नि गोकुल भास्करले मन्त्रीमण्डल हुनुहुन्थ्यो। तर यो सरकारै ढल्न आँटेको, मन्त्रीको पद खाली छैन, अब सिधै प्रधानमन्त्रीको पद खाली हुँदैछ। र तिहार पछि हिउँदे अधिवेशन बोलाएर चाहिँ काङ्ग्रेसले पनि झगडा गर्छु भनेको छ। त्यसपछि चाहिँ नि यो सरकार ढलेर वामदेवले पालो पाउने, काठ फेरिने सम्भावना छ। सरकार मात्रै पुनर्गठन हुने होइन, सिँगै प्रधानमन्त्री नै फेरिने सम्भावना देख्दछु। हुन्छ, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नमस्कार।